जस्तो डाक्टर साहब, अहिले सिटी प्राविधिक अस्पतालमा कोरोना परीक्षण जुन भइरहेको छ र सन्चो भएकाहरूको चाहिँ परीक्षण पुनः भएन भन्ने कुराहरू समाचारहरू आइरहेछन् सर, यो खास किन भएन? हामीले चारजना चाहिँ अब निको भएर हामी घरमा डिस्चार्ज गरेका छौँ होइन, त्यसमध्ये एकजनालाई चाहिँ हामीले बोलाएर गरिसक्यौँ, उहाँकोमा चाहिँ नेगेटिभ देखिएको छ, अनि बाँकी तिनजनालाई चाहिँ हामीले गर्ने प्रोसेसमा छौँ। र एउटा चाहिँ अब हिजो आउनु भयो भने एउटा चाहिँ अब साधन भएन अस्पतालबाट पठाउनु पर्ने भन्ने कुरा भयो, त्यो चाहिँ हामी व्यवस्था मिलाउँदैछौँ एउटा कुरा। दोस्रो चाहिँ आज भोलि गर्नलाई चाहिँ केमिकल सकिएको रहेछ, हजुर, त्यो टेस्टको लागि चाहिँ अब भोलिसम्म केमिकल आयो भने भोलि बोलाउँछौँ, अथवा भोलि भएन भने पर्सितिर बोलाएर हामीले गर्ने प्लानमा छौँ। त्यो चाहिँ अब एक दुई दिनमा परीक्षण गर्नुहुन्छ उहाँहरूको होइन? हजुर, आइसोलेसनमा पोजिटिभ, कोभिड पोजिटिभ एकजना मात्रै हुनुहुन्छ होइन, अनि अन्य जस्तो शङ्कास्पद डेन्जर जोन जस्तो हुन्छ नि त्यसको कतिजना छन्, त्यस्ता बिरामीहरू छन् त्यहाँ? त्यस्तो सस्पेक्टेडै भनेर को बिरामी चाहिँ हुनुहुन्न होइन, ज्वरोको बिरामीहरू चाहिँ हुनुहुन्छ। हामीले प्रायः ज्वरोको पनि अब यसो शङ्का लाग्यो भन्ने गरेका छौँ। शङ्का लाग्ने भन्नको लागि चाहिँ कि अब संक्रमित क्षेत्रबाट अथवा विदेशबाट आएको हुनु पर्यो, अथवा संक्रमण भएको व्यक्तिको सम्पर्कमा भयो भने चाहिँ हामीले शङ्कास्पद बिरामी भनेर भन्छौँ। त्यस्तो बिरामी चाहिँ हुनुहुन्न, अनि सामान्यत एक दुईजना चाहिँ अब ज्वरो आएको, खोकी लागेको बिरामीहरू आउँछौँ, उहाँहरूको पनि हामीले चाहिँ अब जाँच गरेर पठाइदिने गरेका छ। अहिले के कस्ता बिरामीहरू आइरहेछन्, जस्तो सर त्यो कोरोना अस्पताल होस् यति प्रादेशिक हो, कस्ता खालका बिरामीहरू आएछन्, त्यस्ता जटिल प्रकृतिका बिरामी आइरहेछ नि, कस्तो छ अहिले? अब अस्पताल कोरोनालाई डेडिकेटेड हस्पिटल भने पनि हामीले एउटा वार्ड चाहिँ अब कोरोनाको लागि छुट्टै हो, बाँकी चाहिँ सबै अब इमर्जेन्सी केसहरू चाहिँ मेडिसिनको, सर्जरीको, बाल रोग सम्बन्धी, गाइनेक्स महिला सम्बन्धी, अनि छाला रोग, अनि हड्डीको सर्जरीको आफ्नो हिसाबले चलिराखेको छ। इमर्जेन्सी केसहरू चाहिँ ओपिडी नखोले पनि सामान्यत अरू विभागको पनि इमर्जेन्सी केसहरू अथवा नियमित रूपमा औषधि खानुपर्ने दाइ राख्नु भएको छ। अब ज्वरोको यो सिजनमा चाहिँ ज्वरोको ज्वरोजन्य रोगहरू पनि बढी आउँछ कि, अब जस्तै मलेरिया आउन सक्छ, टाइफाइड, डेङ्गी यो समयमा आउन सक्ने यो भयो, सामान्य अब रुगाखोकीदेखि लिएर अनि निमोनिया होइन, यी रोगहरू पनि यो अवस्थामा आउँछन्। तिनीहरू पनि इमर्जेन्सीको माध्यमबाट चाहिँ आएर अस्पतालमा भर्ना भइराखेको छ। त्यसपछि अर्को दीर्घ यो दमको रोगीहरूमा पनि अब खोकी लाग्ने, ज्वरो आउने, अनि दमको रोगीहरूमा नि निमोनिया चाहिँ अरूको अरू बिरामीमा अरू भन्दा दमको रोगीहरूमा यो निमोनिया हुन सक्ने बढी हुन्छ, उनीहरू त्यस्तो केसहरू पनि आइराखेको छ। जस्तो सर परीक्षण एकदमै ढिला भइरहेछ, नतिजा चाहिँ एकदम ढिलो ढिलो आइरहेछ भन्ने, त्यो के कारणले भइरहेछ सर? अब यो परीक्षण अरू परीक्षण जस्तो अलिकति सामान्य खालको होइन, यो अलिक कम्प्लिकेटेड हो, हाइली टेक्निकल ह्युमन रिसोर्स म्यान पावर चाहिन्छ एउटा होइन, कम्तीमा ल्याब टेक्निसियन अथवा त्योभन्दा माथि पढेको चाहिन्छ एउटा ह्युमन रिसोर्सको हिसाबले। हजुर, दोस्रो चाहिँ मेसिन पनि एउटा मात्रै छ, एकचोटिमा 80-90 जना मात्रै गर्न सकिन्छ, त्यसको 4-5 घन्टा लाग्छ, दुई सिफ्ट गर्दाखेरि पनि अब 1.5 दिनको गर्न सकिने हो होइन। हजुर, त्यसमा पनि अनि यो काम गर्ने व्यक्तिहरू चाहिँ के छ भने अब बिहानदेखि बेलुकासम्म गर्दाखेरि पनि दुई सिफ्ट मात्रै गर्नुहुन्छ, उहाँहरूको म्यान ह्युमेन रिसोर्स हुन्छ नि, ल्याब पढेको ल्याब टेक्निसियन जुन प्रयोगशाला कर्मीहरू चाहिँ अलि कम हुनुहुन्छ। हजुर, अब अलि ल्याबको कर्मचारीहरू थपेर 24 घन्टा सञ्चालन गर्न सकेको भए अलिअलि हुन्थ्यो, त्यतातिर अलिक ध्यान पुगे जस्तो लाग्दैन। दोस्रो कुरो अनि यो स्याम्पल कलेक्सन गर्नको लागि पनि छुट्टै तालिम प्राप्त ल्याबको कर्मचारीहरू, स्वास्थ्य कर्मी चाहिन्छ, अनि दोस्रो चाहिँ यो स्याम्पल कलेक्सन गरेपछि अरू जस्तो सामान्य यो ट्युबमा सिरिन्जमा राखेर हुँदैन, यसको लागि चाहिँ छुट्टै मिडियम चाहिन्छ, क्या ठुलो स्पेसल भाँडो चाहिन्छ, भिटिएम भन्छ, भाइरल ट्रान्सपोर्ट मिडिया। हजुर, त्यो चाहिँ बक्स चाहिँ लिमिटेड हुन्छ, त्यो बक्स पनि अब कहिले सकिने आउने भइरहेको छ, अस्ति सकेको थियो, अहिले अलिअलि मात्रामा छ। तेस्रो चाहिँ त्यो टेस्ट गर्नको लागि चाहिँ चाहिने केमिकल हुन्छ, स्पेसल केमिकलहरू पनि अब उपलब्ध पर्याप्त मात्रामा उपलब्ध छैन, अहिले अभाव भएको त्यही केमिकलको अभावले हो। र अनि यो ल्याब टेस्ट पनि छुट्टै किसिमको ल्याबमा मात्रै बायोसेफ्टी भन्छ, यसमा भाइरसहरू उम्किएर जानु हुँदैन, फेरि अन्त सहित फैलिन सक्ने सम्भावना हुन्छ, त्यो ल्याबमा चाहिँ टेस्ट गर्दाखेरि पनि स्याम्पलबाट भाइरसहरू निस्केर जान सक्ने सम्भावना बढेन, त्यो सबै कुराहरू मिलाएर गर्नुपर्ने, यो हाइली टेक्निकल्ली सफिस्टिकेटेड यो जाँच हो, त्यसो हुनाले ह्युमेन रिसोर्स चाहिँ त्यही अनुसार गर्नुपर्छ, त्यसमा चाहिने केमिकल अनि भाइरल ट्रान्सपोर्ट मिडिया कलेक्सन गर्ने सबै कुरामा अलिक विशेष ध्यान दिनुपर्ने हुनाले एउटा प्रयोगशाला कर्मी कमी, दोस्रो पर्याप्त केमिकल नहुनु, तेस्रो भाइरल ट्रान्सपोर्ट मिडिया पनि कम हुनु, अनि एउटा मेसिन चाहिँ एउटा मात्रै हुनु, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ अब यो टेस्ट चाहिँ कम हुनुको कारण चाहिँ यो।
जस्तो डक्टर साहब अहिले चाहिँ लकडाउन चाहिँ छ, लकडाउन भए पनि अहिले त खुकुलो जस्तो भइहाल्यो, मानिसहरू निर्वाध रूपमा आवतजावत गरिरहेका छन्, यात्रा गरिरहेका छन्, मानिसहरू एक आपसमा भेटिरहेका छन्। उहाँहरूलाई हजुर खुजाब के छ सर? अब यस्तो छ, कुनै पनि एकजना व्यक्तिको सङ्क्रमित एकजनाको व्यक्तिले गल्ती गर्यो भने चाहिँ अलिकति ठुलो रूप लिन सक्छ। जस्तै हामीले अब नेपालगञ्जमा देख्यौँ होइन, अनि उता उदयपुरमा देखि एकजनाको गल्तीले मात्रै पनि धेरै जनालाई रोग सार्न सक्ने हुनाले अझै निर्वाध रूपमा हामी डुल गर्न सक्ने अवस्था चाहिँ छैन अझै, एउटा कुरा हो। दोस्रो चाहिँ इन्डियाबाट पनि लुकी छिपी आइराख्ने व्यक्तिहरू हामीले न्युजमा मिडियामा थाहा पाइराखेका छौँ, आइराख्नु भएको छ। इन्डियामा त धेरै सङ्क्रमण फैलिरहेको छ अहिले झन्, त्यसपछि लुकी छिपी आउने व्यक्तिहरू अब आएर अब कसरी बस्नु भएको छ, क्वारेन्टाइनमा बस्नु भएको छ कि छैन, आउने व्यक्तिहरूको टेस्ट भएको छ कि, सबै कुराले हेर्दाखेरि चाहिँ अब अझै हामी चाहिँ एकदम जोखिममा छौँ। नेपालको सुदूरपश्चिमकै तराईमा, त्यस तराई अब भारतको सिमानामा जोडिएको जिल्लाहरू एकदम अहिले जोखिममा चाहिँ, हामीले अहिले जोखिममा नै छौँ। अहिले हामी निर्वाध रूपमा हिँड्नुपर्ने, हिँड्न सक्ने अवस्थामा छैनौँ। प्रत्येक व्यक्तिले चाहिँ विशेष ध्यान दिनुपर्छ।